बाबू नमस्ते नमस्ते। सन्चै बाबु क्यारन के छ तिम्रो खबर भन त। खबर के छ? किताब अगाडि राखेछौ? किताब अगाडि राखेछौ कि राखेको छैनौ? किताब अगाडि राखेछौ। अनि हिजो अस्ति त पढाइ भयो नि बाबु। हिजो अस्ति पढ्नु त पढ्यौ नि होइन? हिजो त शनिबार भइहाल्यो। अस्ति अस्ति पढ्यौ नि होइन? कुन कुन सरले पढाउनु भएको छ? अँ अँ ए अनि आजको विषय कुन चाहिँ हो थाहा छ तिमीलाई? आज विषय कुन छ तिमी मात्र आएछौ, खोइ अरू त आएको छैन नि त। ए ल ल ल म आफै बिरामी थिएँ बाबु। त्यो भएर आज अलि बिसेक भएको हुनाले आजबाट क्लास लिउँ भनेको बाबु। अनि मम्मी घरै हुनुहुन्छ? अँ, ल त अब म हेरिराखेको छु बाबु। पार्टिसिपेन्टमा म हेरिराखेको छु। पार्टिसिपेन्टमा तिमी मात्र छौ आज। वाइफाई जोडेछ बाबु कि डाटाबाट? क्यारोन डाटाबाट हो? पढिराखेछौ त्यसो भए कपी छुट्टै गराउने है। शान्त भएर बस्ने, हल्ला नगरिदिने, दायाँ हल्ला है। आवाज नआइदियोस् भन्नु पर्यो नि है। आवाज चाहिँ कम गरिनु भन्नु पर्यो। अनि सकिन्छ भने ड्रेस सहित बस्ने होइन बाबु? ड्रेस छ कि छैन तिम्रो? छैन? छ भने ड्रेससँग बस्ने। मुखसुख धोएछौ नि होइन? मुख धोएर सफा तरिकाले बस्ने है। क्यारोन म हेरिराखेको छु, तिमी मात्र छौ। म हेरिराखेको छु। आज किनभने मैले पहिल्यैदेखि रुटिन त पहिल्यै राजेन सर हामीहरू बसेर पहिल्यै बनाएको बाबु। म बिरामी भएँ। बिरामी भएर आज अलि ठिक भएको छ। अब क्लास चाहिँ हुन्छ, रेगुलर हुन्छ है बाबु। साथीहरूलाई पनि खबर गरेर है। एकछिन हेरौँ पार्टिसिपेटमा सहभागी हुने होला नि। म आज फर्स्ट डेबाट स्टार्टिङ गर्दैछु। 10 क्लासको पनि मैले लिए छैन बाबु, आजैबाट लिने भनेको छु। सबै क्लासको आज हेरौँ पहिलो दिन कति सहभागी हुन्छन्। अहिलेसम्म तिमी मात्र छौ। खै किताब खै? किताब अगाडि राखेको छौ, कपी छ होइन? ल हुन्छ बाबु। अरू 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 पार्टिसिपेट अरू चाहिँ सहभागी हुने क्रम जारी रहन्छ। अहिले आउँदै गर्छन् साथीहरू होइन? हामी के पढ्दैछौँ बाबु? पेसा पेसागत, अलि जिब्रो फड्काएर बोल्ने है। पेसागत शिक्षा होइन? पेसा, व्यवसाय र प्रविधि शिक्षा भनेर भनेको छ होइन? हाम्रो यहाँ एकाइहरू कतिवटा छन् बाबु? स्याबा 16वटा छन् है। 16वटा मध्ये हामीले पढ्ने भनेको बाबु एकै 1 देखि 5 सम्म हामीले सबै एकै पढ्छौँ। एकै 6 देखि 14 सम्म हामीले
4वटा रोजेर एकै पढ्छौँ र 15-16 अनिवार्य पढ्छौँ। बुझ्यौ? एकै 5सम्म हामी सबै पढ्छौँ होइन। एकै 6देखि 14सम्म रोजेर 4वटा एकै मात्र पढ्छौँ। एकै 6देखि कतिसम्म रे? भन। के अरे एकै 1देखि 6सम्म हामी पढ्छौँ। 6देखि उठ्दा 14सम्म 4वटा अनि त्यसपछि 15 र 16 हामी पढ्छौँ है बाबु। 15-16 स्थानीय प्रविधि र आधुनिक प्रविधि भनेको छ, यो अनिवार्य छ, हामी पढ्छौँ है। त्यो कुरा हामीले जान्नुपर्ने हुन्छ है। अनि घरमा मम्मीले कुन चाहिँ पेसा गर्नुहुन्छ? चिकित्सासँग सम्बन्धित पेसा भनिदेऊ न है। कुन पेसा रे? कृषि त ड्याडीले गर्नुहुन्छ, मम्मीले चिकित्सा क्षेत्रसँग हस्पिटल सम्बन्धी होइन, चिकित्सा क्षेत्रमा काम गर्नुहुन्छ मम्मीले। बुवाले कृषिसँग सम्बन्धित काम गर्नुहुन्छ होइन। गाउँघरमा विभिन्न पेसा गरेको मान्छे देखिराखेको छ हो बाबु कि देखिएको छैन? कुन कुन पेसा गरेर मान्छे देखिराखेको छौ? ए बुझिएन? ल बा बुझिन्छ नात्य हो, बुझिन्छ, नबुझेर किन हुँदो हो, बुझ्नु पर्यो नि बाबु। बुझिन्छ क्यारो, नात्य हो, बुझिन्छ। अब हामी पेसा पढिराखेका छौँ, पेसा गरेको मान्छे हामीले गाउँघरमा पनि हामी देखिराखेका छौँ। कोहीले कृषि पेसा गरिरहेछ, कोही अब पढाउने शिक्षासँग सम्बन्धी पेसा गरिराखेको छ, कोहीले व्यवसाय सम्बन्धी पेसा गरिरहेछ, कोहीले अब चाहिँ त्यहाँ हामी देखिराखेका छौँ फर्निचर उद्योग निर्माण सम्बन्धी पेसा गरिराखेको छ। पेसा पनि विभिन्न किसिमका हुन्छन् भन्न खोजेको बाबु है। कोहीले बाख्रा पालेर बसेको छ, कोही भैँसी पालेर बसिराखेको छ, कोहीले फलफुल खेती गरेर बसिराखेको छ, कोहीले तरकारी खेती गरेर बसिराखेको छ, कोहीले शिक्षा क्षेत्रमा काम गरिरहेछन्, कोहीले चिकित्सा क्षेत्रमा काम गरिरहेछन्, कोहीले अब वन क्षेत्र भनौँ विभिन्न क्षेत्रमा चाहिँ काम गरिराखेका छन्। पेसा भनेको एकै किसिमको हुँदैन भन्न खोजेको बाबु है। सबैले एकै खालको पेसा गरिँदैन भनेको है। पेसा भनेकै काम हो के बाबु। पेसा भनेको के हो रे बाबु? काम हो। जीवन निर्वाह लागि गरिने कुनै पनि जीवन निर्वाह लागि गरिने कुनै पनि कामलाई के भनिन्छ रे बाबु? पेसा भनिन्छ हो। जीवन निर्वाहलाई गरिने कुनै पनि कामलाई के भनिन्छ रे बाबु? पेसा भनिन्छ। स्याबास। अब सबैले एउटै खालको पेसा गरेको हुन्छ, एउटै काम गरेको हुन्छ? स्याबास बाबु, सबैले एउटै खालको पेसा गरेन होइन बाबु। मैले के काम गरिरहेको छु? मैले पढाउने गरिरहेको छु भने तिमीले पढ्ने काम गरिरहेका छौ। कतिपयले विदेशमा गएर काम गरेर हुन्छ, कसैले स्वदेशमा काम गरिरहेका हुन्छ होइन बाबु। सबैले एउटै खालको पेसा, एउटै खालको रुचि त हुँदैन नि बाबु, हुन्छ र? तिमीलाई भविष्यमा गएर बाख्रा पाल्ने इच्छा होला होइन बाबु, कसैलाई मौरी पाल्ने इच्छा होला, कसैलाई अब भनौँ विभिन्न खालको चाहिँ व्यवसाय गरेर बस्ने इच्छा होला होइन बाबु, कसैलाई कृषि फलफुल खेती गरेर बस्ने इच्छा होला। त्यसैले के हो भने बाबु, पेसा भनिन्छ सबैको एउटै खालको इन्ट्रेस्ट हुँदैन भने। विभिन्न खालको समाजमा हेर्ने भने पनि विभिन्न खालको पेसा गरेर मानिसहरू बसिरहेको देखिन्छ हो। म एकपटक चाहिँ सहभागितालाई हेरेँ बाबु, कोही आछ कि आछेन आजलाई, अब हेर्दै जाऊ पढ्दै जाऊ है बाबु। अब म सुरु गरेँ है बाबु, तिमीलाई मैले बुझाउन खोजिराखेको। ल किताबमा एकचोटि किताब पनि हेर बाबु। यो चाहिँ एकाएक पेसागत शिक्षा, पेसा र पेसागत शिक्षा भनेर दिएको छ। यहाँ पेसाहरू सभ्यता, विज्ञान, प्रविधि तथा समाजको विकाससँगै विकसित भएका छन् भनेर यहाँ दिएको छ। किनकि प्राचीन समयमा मानिसहरूको पेसा फरक थियो। त्यति बेला मानिसहरूले घर गराउन जान्दैनथे, खेतीपाती गर्न जान्दैनथे। तिनीहरूको पेसा भनेकै वन जङ्गल डुल्ने, जडीबुटी फलफुल खोज्ने, खाने, जीवन मात्रै धान्ने खालको काम गर्थे तिनीहरूले, अरू केही गर्नु जान्दैनथे होइन।
बिस्तारै बिस्तारै मान्छेहरू के भयो त चेतना स्तर पनि विकसित हुँदै गयो। मान्छेले खेतीबारी गर्न थाले, मान्छेले चाहिँ लत्ता कपडा बनाउन थाले, मान्छेले भाँडाकुँडा बनाउन थाले, मान्छेले हतियार बनाउन थाले। त्यसपछि के भयो त खेती गर्न थाले, कृषि खेती गर्न थाले, पशुपालन पाल्न थाले। त्यसले गर्दाखेरि पछिल्लो चरणमा के भयो त भन्दा पेसा पनि रूपान्तरित हुँदै आयो, विकास हुँदै आयो भनेर भनेको छ है बाबु। पेसालाई आधुनिकीकरण गर्न लागि पेसागत शिक्षा तालिम र प्रविधिको आवश्यक पर्छ भनेर छ। अहिले त पेसाको लागि पनि अब शिक्षा नै चाहिन्छ पेसा गर्नको लागि है। अगाडि मैले भनिसकेँ पेसा भनेका विभिन्न हुन्छन्, सबैको इन्ट्रेस्ट एउटै हुँदैन भनेर अगाडि भनिसकेको छु। त्यसको लागि कतिपयले तालिम लिनु पर्यो, कतिपयले पढ्नु पर्यो होइन। र पढेर मात्र तालिम लिएर मात्र भएन, सँगसँगै प्रविधिको पनि विकास हुनु पर्यो, प्रविधि पनि चाहिने कुराहरू भयो है बाबु। भिडियो अफ गर्यो? ल ल ल ल अब नेपालमा प्रचलित प्रमुख पेसाहरू भनेर भनेको छ, त्यसमा चाहिँ तिमीले लेख्न सुरु गर त बाबु। नेपालमा प्रचलित पेसाहरूमा के पर्छ भनेर लेख्न सुरु गर त बाबु। नेपालमा प्रमुख पेसाहरू भनेर लेख ल। नेपालमा प्रमुख पेसाहरू के हुन् भन्ने सालमा प्रश्न आयो भने त्यो लेख्ने है बाबु। ल नेपालका प्रमुख पेसा अन्तर्गत भनेर लेख त बाबु। नेपालमा प्रमुख पेसाहरू अन्तर्गत भनेर के पर्छन् भनेर म यहाँ भनिदिन्छु, तिमीले लेख बाबु। म पार्टिसिपेटमा हेरेँ, एकपटक हेरेँ पार्टिसिपेटमा, अहिलेसम्म म देखिरहेको छैन। ल नेपालमा प्रमुख पेसाहरू भनेर लेख त। निर्माण सम्बन्धी पेसा भनेर 1 नम्बरमा लेख। निर्माण सम्बन्धी घरहरू बनाउने, भवनहरू बनाउने निर्माण सम्बन्धी पेसा भनेर एकपल्ट लेख त। बिल्डिङ कन्स्ट्रक्सन भनेर भन्छ। 1 नम्बरमा निर्माण सम्बन्धी पेसा भनेर लेख त। सम्बन्धी पेसा लेख्यौ बाबु। 2 मा चिकित्सा सम्बन्धी पेसा भनेर लेख त। चिकित्सा सम्बन्धी पेसा भनेर लेख त। भयो बाबु। त्यसपछि चिकित्सा सम्बन्धी पेसा भयो बाबु। 3 नम्बरमा लेख कृषि तथा वन सम्बन्धी भनेर लेख त बाबु। कृषि तथा वन सम्बन्धी पेसा। वन सम्बन्धी पेसा बाबु। कृषि तथा वन सम्बन्धी पेसा तथा वन सम्बन्धी पेसा लेख्यौ। सम्बन्धी पेसा। अर्को नम्बरमा लेख शिक्षण सम्बन्धी पेसा। शिक्षण सम्बन्धी पेसा। भयो बाबु। पर्यटन सम्बन्धी पेसा अर्कोमा लेख। भयो बाबु। पर्यटन सम्बन्धी लेख्यो बाबु। अब वित्त सम्बन्धी पेसा, वित्त भनेको बैङ्क हो है बाबु। वित्त सम्बन्धी पेसा वित्त कोडाली बाँधे त आद्य त लेख अनि पुरा त है। वित्त भनेको बैङ्कसँग सम्बन्धित
अहिले म तिमीलाई बुझाइदिन्छु। र अर्को नम्बरमा लेख सार्वजनिक सेवा सम्बन्धी पेशा। भाइ लेख्यो के लेख्यो बाबु? के लेख्यो भन त? अँ अँ उहुँ, अँ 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 उहुँ, अँ उहुँ। सार्वजनिक सेवा लेख्यो बाबु। सार्वजनिक सेवा सम्बन्धित पेशा। सेवा लेख त बाबु, सार्वजनिक सेवा। ल सुन है बाबु, पहिला यसमा हामी क्लियर हुनुपर्छ। अब अगाडि मैले भनिसकेँ, किनकि प्राचीन कालमा जब मानिसको सृष्टि भयो, उत्पत्ति भयो, त्यति बेलाको मानिसहरूले गर्ने पेशा र अहिले जुन आधुनिक युगमा हामीहरू आइसकेका छौँ, अहिले हामीले गर्ने पेशाहरूमा धेरै फरक छ भन्ने कुराहरू यहाँ देखाइएको छ है बाबु। अब नेपालमा मुख्य गरी पेशा भनेर भनेको छ। नेपालमा मुख्य गरी पेशा भनेकै अब किताबमा दिए अनुसार है, बुकमा दिएको छ, निर्माण सम्बन्धी पेशा, चिकित्सासँग सम्बन्धित पेशा, कृषि तथा वन सम्बन्धी पेशा, शिक्षा सम्बन्धी पेशा, पर्यटन सम्बन्धी पेशा, वित्त सम्बन्धी पेशा, सार्वजनिक क्षेत्र सम्बन्धी पेशा भनेर भनेको छ। यसमा अब हामीले बुझ्नुपर्ने के हो भने निर्माणसँग सम्बन्धित पेशा भनेर भनेको छ। हामी निर्माण भनेको विभिन्न भाँडाकुँडा निर्माणका कुराहरू, बलक उद्योगका कुराहरूदेखि लिएर हामीले विभिन्न भवन निर्माण, पुलहरू निर्माण, हैन, यसलाई बिल्डिङ कन्स्ट्रक्सन पनि भनेर भन्ने गर्छ। निर्माणसँग सम्बन्धित पेशा भनेर त्यहाँ चाहिँ जोडिएको छ है। कति बेला हामी देखिराखेका छौँ नि, गाउँघरमा पनि कतिपय मानिसहरू घर बनाउने, घोट बनाउने, त्यसरी जीवन निर्वाह गरेको पनि देखिन्छ। हो बाबु? फर्निचर उद्योग पनि हामी त्यहीँ देखिराखेका छौँ होइन। बलक उद्योग पनि हाम्रो त्यहाँ त बलक उद्योग छैन, फर्निचर उद्योग छ। र अलिक तल जाने हो भने त्यहाँ भाँडाकुँडा निर्माण सम्बन्धी काम गरेको, पेसा गरेर जीवन निर्वाह गरेको पनि हामी देखिरहेका छौँ होइन बाबु? हो कि होइन? त्यसलाई हामी निर्माणसँग सम्बन्धित भन्छौँ है। चिकित्सा क्षेत्र भन्दा साथ कुन क्षेत्र पर्छ भन्दा साथ हामीले बुझ्नु पर्यो कि यो भनेको डक्टर लाइन पर्छ भनेर बुझ्नु पर्यो। बुझेन? जस्तो कि त्यहाँ जुन ग्रामीण स्वास्थ्य कार्यकर्ताहरू छ, मातृ शिशु कार्यकर्ताहरू छ, सहायक स्वास्थ्य कार्यकर्ताहरू छ, नर्सिङ छन् त्यहीँ होइन, स्टाफ नर्स छन्, ल्याब टेक्निसियनहरू छन्, डाक्टरहरू छन् होइन, ल्याब टेक्नोलोजिस्टहरू छन्, सर्जन डाक्टर छन्, विशेषज्ञहरू छन्। त्यसैले यो चिकित्सा क्षेत्र भनेकै डक्टर लाइनतिर पर्यो, हस्पिटल क्षेत्रतिर पर्यो भनेर बुझ्ने है। बुझे होइन? निर्माण भनेको अगाडि मैले भनिहालेँ, बलक उद्योगका कुराहरू आउन सक्छ, घर गोठ बनाउने कुराहरू हुनसक्छ, विभिन्न भवन निर्माण गर्ने कुराहरू हुन्छ, पुल पुलेसा गरेर निर्माण गर्ने कुराहरू हुन्छ। निर्माण भनेको त्यतातिर गयो है बाबु। चिकित्सा भनेको डक्टर लाइनतिर मैले अगाडि भनिसकेँ, तिमीलाई उदाहरण पनि दिइसकेँ होइन। डक्टर क्षेत्र अथवा हस्पिटल क्षेत्रमा काम गर्ने व्यक्तिहरूलाई चिकित्सा क्षेत्र भन्ने गरिन्छ है। त्यहाँ काम गर्ने मान्छेहरू पनि छन्, हामी देखिरहेका छौँ होइन बाबु। अर्को कृषि भनेर भन्छ। अब खेतीपाती गर्ने मान्छे पनि छन्, गाई बस्तु पशुपालन गर्ने मान्छेहरू पनि छन्, माछा पालेर बस्ने मान्छेहरू पनि छन्, विभिन्न किसिमका फलफुल तरकारी खेती गर्ने मान्छेहरू पनि छ। त्यो कृषितिर जान्छ है बाबु है। कृषि भन्दा साथ माछा पालन पनि त्यहीमा जान्छ, मत्स्य पालन पनि भन्ने गर्छ है, बङ्गुर पालन, पशुपालन, कुखुरा पालन, यी सबै कृषितिर जान्छ। खेतीपाती, फलफुल खेती, तरकारी खेती सबै कृषितिर जान्छ है। अर्को वनमा काम गर्ने मान्छेहरू पनि देखिराखेका छौँ हामीले। त्यहाँ नभए पनि कतिपय शिकार आरक्षी छ होइन, शिकार आरक्षीहरू पनि छन्। त्यस्तै अन्य पनि भनौँ र राष्ट्रिय निकुञ्जहरू पनि छन्। राष्ट्रिय निकुञ्जमा काम गर्ने, शिकार आरक्षीमा काम गर्ने
हैन। सुन बाबु, विभिन्न संरक्षण क्षेत्रहरूमा काम गर्ने मान्छेहरू पनि छन् है वनतिर। अर्को सुन बाबु, ध्यान देऊ। अर्को शिक्षासँग सम्बन्धित भनेको अब शिक्षकहरू प्राध्यापकहरू पर्यो है। अब पर्यटन भनेको विदेशबाट आउने पर्यटकहरू छन्, तिनलाई घुमाएर जीवन निर्वाह गर्ने मानिसहरू पनि छन् है। अर्को वित्त भनेछ विभिन्न बैङ्कमा काम गर्ने हैन, विभिन्न किसिमका चाहिँ बैङ्कहरू छ, त्यो बैङ्कमा काम गर्ने मानिसहरू पनि अब त्यहाँ नहोला, तर चाहिँ बजारतिर आयो भने छापछाप देखिन्छ, त्यसैले वित्तसँग सम्बन्धित पेसा भनेर भनेछ, बैङ्कसँग सम्बन्धित है। अर्को छ सार्वजनिक सेवा भनेछ सरकारी कर्मचारीहरू, अफिसमा काम गर्ने कर्मचारीहरू, त्यसरी पनि के गरेका छन् त, जीवन निर्वाह गर्ने गरेको पाइन्छ है। अब नेपालमा प्रचलित प्रमुख पेसाहरूमा कुन कुन पर्छ रे बाबु? नेपालमा प्रमुख प्रचलित पेसाहरूमा कुन कुन पेसा भनेर लेख्यो रे? कुन कुन पेसामा लागेका मान्छेहरू पाइन्छ रे? स्याबास। अब ल वित्त सम्बन्धी पेसा भन्नाले कुन क्षेत्रमा काम गर्ने व्यक्तिलाई वित्त सम्बन्धी पेसा भनिन्छ बाबु? गुड। अनि सार्वजनिक सेवा भन्नाले सरकारी कर्मचारी, विभिन्न क्षेत्रमा काम गरेको देखिन्छ नि हैन, अफिसहरूमा काम गर्ने हैन। निर्माण सम्बन्धी भन्नाले तिमीले घर बनाउने मान्छे देखेका छौ, गोठ बनाउने, त्यहाँ काम गर्ने मान्छे छैनन् र? डकर्मीहरू सिकर्मीहरू देख्दैनौ? डकर्मी सिकर्मी छन् छैनन् गाउँमा? छन् हो। निर्माणसँग सम्बन्धित भनेको तिनी डकर्मी सिकर्मी है। अनि चिकित्सा क्षेत्र सम्बन्धी भन्नाले चिकित्सा क्षेत्र भन्नाले बाबु हस्पिटलमा काम गर्ने व्यक्ति। कहाँ काम गर्ने व्यक्ति रे? स्याबास। अनि कृषि, खेतबारीमा मात्रै हुन्छ कि पशुपालन नि कृषिमा पर्छ? माछा पालन कहाँ पर्छ बाबु? फलफुल खेती तरकारी खेती कुन अन्तर्गत पर्छ भन त? स्याबास। कृषिमा के पर्छ? हामीले के बुझिराखेका छौँ भने कृषि भनेको खाली बालीमा खेतबारीमा मात्र काम गर्नेलाई कृषि भनिन्छ, त्योभन्दा बाहिर काम गर्नेलाई कृषि भनिँदैन भन्ने तरिकाले जुन बुझाइ छ नि, त्यो बुझाइ गलत हो है बाबु। खेतबारीमा काम गर्ने मान्छे नि कृषि जान्छ, भैँसी पाल्ने, पशुपालन पाल्ने, मौरी पाल्ने, बाख्रा पाल्ने, बङ्गुर पाल्ने, फलफुल खेती तरकारी खेती, यो सबै केमा जान्छ रे बाबु? तिमीहरू झुक्किन् भनेको यही हो। कृषि भन्दैछ, तिमीले खेतीपाती भन्दा बाहिर सोध्दैनौ के तिमीहरूले? कुन कुन पर्यो रे? ल भन मलाई एकचोटि कृषिसँग भन त बाबु। स्याबास स्याबास। तरकारी खेती भनेपछि फलफुल खेती नि भन्ने है। सुन्तला खेती, आँप खेती, त्यहाँ के खेती के गरे हुन्छ नि होइन। त्यसैले पनि कतिपय मान्छेले आफ्नो बारीहरूमा जग्गाहरूमा पुरै खेती नरोप्ने, पुरै कोही जडीबुटी खेती गरेको हुन्छ, कसैले फलफुल खेती गरेको हुन्छ, कसैले तरकारी खेती गरेर पनि त्यसबाट आफ्नो जीवन निर्वाह गरिराखेको पाइन्छ। जस्तो तरकारी बेच्ने, अनि त्यसबाट चामलहरू आफूलाई आवश्यक के चाहिन्छ ती सामग्रीहरू किन्ने, त्यसरी पनि मान्छेहरूले के गरेका छन्? जीवन निर्वाह गरेको पाइन्छ होइन बाबु?
त्यसैले अब कृषि भन्दा साथ खेतीपातीमा मात्र काम गर्ने व्यक्तिलाई मात्र कृषि पेसा भनिन्छ भनेर नबुझ्ने, किनकि कृषिसँग पशुपालन पनि जोडिएको हुन्छ, माछा पालन पनि जोडिएको हुन्छ, मौरी पालन पनि जोडिएको हुन्छ, अनि फलफुल खेती अथवा तरकारी खेती पनि जोडिएको हुन्छ है। धान खेती, कोदो खेती, मकै खेती त त्यसै पर्यो, त्यो भन्दा फरक अरू पनि कृषिमै रहन्छ, कृषिमै पर्छ है बाबु। त्यसरी बुझ्ने है, बुझियो होइन? पशुपालन, माछा पालन, मौरी पालन, त्यसै गरी फलफुल खेती, स्यापास तरकारी खेती, यो के अन्तर्गत पर्छ? स्याबास, गुड। वन भन्नाले तिम्रो गाउँमा बाबु सुन त, तिम्रो गाउँमा सामुदायिक वन छ कि छैन? के सामुदायिक वन छ? वनको नाम भन त मलाई। के रे बाबु? होइन बाबु, वनको नामका सामुदायिक वनको नाम होला नि, केही न केही नाम राखिया होला नि। अन्नपूर्ण सामुदायिक वन भन्ने छ। के छ त्यो वनको नाम, के राखिया छ? थाहा भएन? थाहा भएन? ल ल ल ल ल। त्यो वन हेर्ने मान्छे कोही छ कि छैन त्यहाँ, हेरालो? छैन होइन बाबु? ल ल ल, त्यहाँ छैन सामुदायिक वनमा। हामीले लगभग चाहिँ अहिले पहिला वनमा काम गर्ने कर्मचारी हुन्थे के बाबु है। त्यहाँ किनकि वन जथाभावी मान्छेले मास्न लाग्यो, काट्न लाग्यो, नोक्सान गर्न लाग्यो र कतिपय मान्छेहरूले वन जङ्गल फाँडेर इन्डियातिर बेच्न थाल्यो है, तराईतिर है। त्यो हिसाबले के गरियो भनेपछि पछि पहिला सरकारी वन थियो, पछि फेरि सामुदायिक वन भएपछि अहिले जिम्मा दिइएको छ। विभिन्न नेपालमा हेर्ने हो भने तिमीले राष्ट्रिय निकुञ्जको बारेमा नाम सुनेछौ? राष्ट्रिय निकुञ्जमा काम गर्ने है। यहाँ पनि बेनीमा आउने हो भने वन कार्यालय भनेर त्यहाँ चाहिँ वन कार्यालय भनेर देख्छौ, अफिस देख्छौ है। त्यो अफिसमा पनि विभिन्न कर्मचारी छन् बाबु है। तिनले वनसँग आउने विवादहरू लाई समस्या हल गर्नेतिर ती लागेका पाइन्छ बाबु। अनि जथाभावी चाहिँ अब जङ्गल मासेका खबर आयो भने अथवा त्यहाँका वन्यजन्तुहरू मारियो भने त्यस्ता व्यक्तिहरूले ल्याएर कारबाही अगाडि बढाउने काम वन भन्ने जुन कार्यालय छ बेनीमा, म्याग्दीमा, हरेक जिल्लाहरूमा हुन्छ। यो 77वटै जिल्लाहरूमा रहन्छ। त्यसमा काम गर्ने व्यक्ति जुन छ त्यसलाई चाहिँ के भनिन्छ? वनसँग सम्बन्धित पेसा भनेर गरिन्छ है, कर्मचारी नै हो त्यो पनि। अर्को शिक्षा सम्बन्धी पेसा। शिक्षामा कुन कुन पर्छ बाबु, को पर्छन् भन त? शिक्षक र प्राध्यापक भन्छ है बाबु। क्याम्पस लेभलमा पढाउनेलाई प्राध्यापक भन्छ, स्कुल लेभलमा पढाउने तिनै टिचर हुन्। अहिले स्कुल लेभलमा पढाउनेलाई टिचर भनिन्छ, क्याम्पस लेभलमा पढाउनेलाई के भनिन्छ अरे? प्राध्यापक भनिन्छ। के भनिन्छ? प्राध्यापक। शिक्षकसँग भनेको शिक्षक र प्राध्यापक परे है बाबु। शिक्षक भनेको स्कुलमा पढाउनेलाई के भनिन्छ अरे? स्कुलमा पढाउने व्यक्तिहरूलाई के भनिन्छ? विद्यालयमा पढाउने गुरुहरूलाई के भनिन्छ? टिचर। नेपालीमा? स्याबास। क्याम्पस पढाउने गुरुहरूलाई के भनिन्छ? प्राध्यापक। अनि स्कुल भन्नाले कति क्लासदेखि कति क्लाससम्म पढ्छन् शिक्षकहरू? कति क्लासदेखि कति क्लाससम्म पढाउनेलाई शिक्षक भनिन्छ? होइन, 12सम्म है बाबु है। कतिसम्म रे? स्याबास, यो जान्नुपर्छ है बाबु, बुझ्नुपर्छ है। 1 देखि 12सम्म पढाउनेलाई के भनिन्छ? 12 देखि माथि पढाउनेलाई?
स्याबास गुड सम्झिराख्ने फेरि भुल्न पाइँदैन है भुल्न हुँदैन किनकि हामीले पढिसकेपछि केही न केही त सिक्यौँ नि बाबु सिक्नुपर्छ त्यो कुराहरू फेरि हामीले चाहिँ पढ्दै गर्ने भुल्दै गर्ने होइन बाबु त्यो स्मरण गर्नुपर्छ है बाबु हामीले पढेका कुराहरू हामी धेरै कुरा सिकिसकेका छौँ अहिले है आज क्लास सुरु गरेका छौँ बिहानमा पनि हामीले धेरै कुरा सिकिसकेका छौँ बाबु त्यो कुरा भुल्नु हुँदैन हामीले विभिन्न पेसाका बारेमा पढ्यौँ नेपालमा विभिन्न पेसा गर्ने मान्छेहरू पनि रहेछन् कोही निर्माण सम्बन्धी पेसा गर्ने मान्छे रहेछन् कोही चिकित्सा क्षेत्रमा डक्टर लाइनमा काम गर्ने हस्पिटल लाइनमा काम गर्ने मान्छे रहेछन् कृषिमा काम गर्ने मान्छे रहेछन् वनमा काम गर्ने मान्छे रहेछन् शिक्षा सम्बन्धी काम गर्ने मान्छे रहेछन् होइन पर्यटन अब वित्त सम्बन्धी सार्वजनिक सेवामा होइन बाबु धेरै कुरा सिकिसक्यौँ र अहिले हामी के शिक्षणसँग सम्बन्धी पेसा भनेर 1 देखि 12 सम्म पढाउनेलाई शिक्षक भनिन्छ भने 12 कक्षादेखि माथि पढाउनेलाई के भनिन्छ अरे बाबु प्राध्यापक स्याबास गुड र अर्को पर्यटन भनेको बाबु पर्यटन भनेको विदेशीहरू अथवा पर्यटन भन्दा साथ नेपालीहरू पनि विदेशमा घुम्न जाने गरेको पाइन्छ घुमफिर गर्नको लागि अध्ययन गर्न लागि अथवा विभिन्न उद्देश्य लिएर गएका हुन्छन् विदेशबाट पनि आएका हुन्छन् तिनीहरूलाई नेपालको भूगोलको बारेमा थाहा हुँदैन जस्तो कि अमेरिकाबाट कुनै मान्छे आउला आयो भने उसलाई सगरमाथा चढ्न मन लाग्ला अथवा ढोरपाटन शिखर आएर चाहिँ घुम्न मन लाग्ला अथवा ढोरपाटनमा गएर मृग मारेर मासु खान मन लाग्ला अब उसलाई थाहा हुँदैन नि ऊ कहाँ आउँछ पर्यटन बोर्डमा आएर सम्पर्क राख्छ त्यहाँ कर्मचारी हुन्छन् तिनै कर्मचारी खटाइदिन्छ अनि ती कतिपय मानिसहरू पर्यटकहरूलाई घुमाउने डुलाउने त्यसरी आफ्नो जीवन निर्वाह गरेको पनि पाइन्छ त्यसलाई के भनिन्छ अरे बाबु पर्यटनसँग सम्बन्धित पेसा भनिन्छ होइन बुझ्यौ बुझिए छैन बाबु अब वित्तसँग सम्बन्धित पेसा भन्छ वित्त भनेको कुन रे बाबु कुन क्षेत्रमा काम गर्ने मानिसलाई वित्त जनाउँछ बाबु वित्त भन्नाले के जनाउँछ बाबु कुन क्षेत्रमा काम गर्ने मान्छेलाई वित्तसँग सम्बन्धित पेसा भनिन्छ बाबु वित्त भनेको बैंकिङ क्षेत्रमा काम गर्ने मानिस है कुन क्षेत्रमा रे बैंक देखेछौ तिम्रो गाउँघरमा बैंक छ कि छैन सहकारी छ कि छैन सहकारी बाक्किममा सहकारी छ कि छैन बाबु थाहा रहन्छ बाबु अब थाहा भयो है कहाँ छ थाहा छ त्यसको कार्यालय सहकारी बैंक कहाँ छ थाहा छ वार्ड कार्यालयमा छ नि बाबु वडा कार्यालयमा छ है सहकारी स्थापना भएको छ म त्यही हुँदै भएको है त्यसलाई पनि बैंक सम्बन्धी भन्छ है त्यो वित्तसँग बैंकसँग जोडिन्छ आर्थिक कारोबार गरिन्छ भने त्यसलाई वित्त भनेर भन्ने गर्छ आर्थिक कारोबार भनेको विशेष गरी बैंकहरूबाटै गर्ने गरेको पाइन्छ होइन बाबु बैंक पनि विभिन्न किसिमको बैंकहरू छ विकास बैंक छ सहकारी छ अब बैंकहरू नै छन् है त्यसैले यी बैंकहरू पनि अब लघु वित्त भने विविध खालका छन् है बाबु है त्यतातिर नजाउँ यी वित्त भन्दा साथ बैंकसँग सम्बन्धित काम गर्ने मानिसहरू पनि छन् त्यसै गरेर बैंकमा बिहान 10 बजे जाने बेलुका 5 बजीसम्म बैंकमा चाहिँ काम गर्ने अनि आउने महिना पुग्यो भने तलब बुझ्ने यसरी निर्वाह गरेको पनि छन् है बाबु है बैंकसँग सम्बन्धित पेसा गर्ने मानिसहरू पनि छन् अनि सार्वजनिक सेवा भनेको विभिन्न सरकारी निकायहरूमा काम गर्ने व्यक्तिहरू पनि छन् त्यसैले अब सरकारी जागिरमा जाने काम गर्ने त्यो पैसाले के गर्ने घर खर्च चलाउने यसरी त्यो क्षेत्रमा काम गरेका व्यक्तिहरूले पनि आफ्नो जीवन निर्वाह गरेको पाइएको छैन बाबु त्यसैले के भन्यो बाबु सरकारी कर्मचारी देखिया छैन ती सार्वजनिक सेवासँग सम्बन्धित पेसा गरेर जीवन निर्वाह गरेको पाइन्छ।
अँ, बाबु क्यारोन के बुझ्यो भन त बा मलाई के पढ्यो बाबु आज के पढ्यो रे पेसा पढ्यो होइन बाबु होइन पेसा पनि कति फरक रहेछ बाबु किनकि पेसाहरू पनि त्यसको सभ्यता विज्ञान प्रविधि समाजको विकास सँगसँगै आएर यति फरक भयो होइन मैले अगाडि भनिहालेँ मानिस सुरुमा के गर्थे जब मानिसको उत्पत्ति भयो नि त्यति बेला वन जङ्गलमै रहन्थे उनीहरू बाँच्न मात्र चाहन्थे है अरू केही गर्न चाहँदैनथे सक्दैनथे होइन सृष्टिकालमा भने अहिले आएर मानिसहरूले विभिन्न क्षेत्रमा काम गर्ने गरेको पाइन्छ होइन सबै मानिसको इन्ट्रेस्ट सबै मानिसको रुचि एक एक प्रकारको हुँदैन हुन्छ र तिमी भविष्यमा गएर कुन चाहिँ पेसा गर्ने सोच बनाएछौ बाबु कुन पेसा गर्ने ल भन त तिमी भविष्यमा गएर कुन पेसा गर्ने सोच बनाएछौ बाबु कुन पेसा गर्ने निर्माणसँग निर्माण सम्बन्धी पेसा गर्ने कि चिकित्सा क्षेत्रसँग सम्बन्धित पेसा गर्ने कि कृषिसँग सम्बन्धित पेसा गर्ने कि के गर्ने कृषि गर्ने कृषि अन्तर्गत कुन चाहिँ पेसा गर्ने भन त तरकारी खेती गर्ने हुन्छ हुन्छ तरकारी खेती गरे पनि भयो फलफुल खेती हुन्छ भने फलफुल खेती गर्ने आफूलाई जुन इच्छा लाग्छ त्यही गर्ने होइन बाबु त्यही नै हो नि त होइन ल हामीले लगभग आज धेरै कुराहरू जानिसक्यौँ होइन बाबु अब हामीले पढिसक्यौँ धेरै कुरा जानिसक्यौँ नेपालमा विभिन्न पेसा गर्ने मानिसहरू पनि रहेछ भन्ने कुरा पनि हामीलाई थाहा भइसक्यो होइन ल ल योभन्दा बढी आजलाई यति नै गरौँ बाबु अब किनकि अरू पनि छ अरू फेरि तिमीलाई घोक्न कण्ठ गराउन गाह्रो हुन्छ आज मैले जति पढाएँ नि त्यो भोलि यही टाइममा तिमीलाई म सोध्ने गर्छु सोध्यो भने कण्ठ गराउने रिपिट गर्ने क्लासमा भने है त बाबु के अरे घरमा भने है बुझ्यौ नि ल आजलाई यति गरेर हुन्छ हजुर भन के अरे बाबु केमा पढाउनुहुन्थ्यो ए पढाउँछु बाबु म त्यसरी पढाउँछु बाबु स्मार्ट स्कुलमै पढाउँछु बाबु ल ल ल ल ल आजलाई छुटौँ है बाबु है